पनि खोजिरहेको हुँदैन र त्यो इस्युहरू चाहिँ पहिला त झङ्गटै हुनु पऱ्यो, झङ्गटबाटै इस्यु आउला, झङ्गट नभइकन त्यो इस्युलाई निकाल्न कुनै गाह्रै हुनसक्छ। हजुर, अब यसमा अब भनौँ न कम्पनी रजिस्ट्रेसनका कुराहरू पनि आउलान् होइन, अरू पनि थुप्रै इस्युजहरू होलान्, जबकि हामीले यो सबै चिजहरूलाई नै अहिले छैनौँ होइन, कतिवटा बिपिओ कम्पनीजहरू अहिले एक्जिस्टिङ छन्, रनिङ कन्डिसनमा छन् होइन, उनीहरूले के कति काम गरिरहेका छन् होइन बाहिरको, त्यो सबै नै अहिले डेटा सङ्कलन गर्न नसकिरहेको अवस्थामा होइन, जस्तो यसका अरू पक्षहरूलाई सम्बोधन गर्न कसरी सकियो? अहिले यस्तो छ, डेटाकै विषयमा चाहिँ क्यानको बनिरहेको साइटमा चाहिँ हामीले डेटाको लागि एउटा सर्वेको लागि फर्म पनि भन्दैछ, त्यो ढिलो चाँडो हाम्रो एउटा फर्म पब्लिस पनि हुन्छ, हामीले त्यसलाई नोटिस पनि गर्छौँ क्यानकै वेबसाइटमा, जति पनि बिपिओ सफ्टवेयर कम्पनीको एउटा एक किसिमको डेटै जान्छ डेटा चाहिँ। अब अर्को समस्या के छ भने टर्नओभरको हिसाबले अरू फाइनेन्सियल्ली कुरा चाहिँ कम्पनीले पनि देखाउन चाहँदैनन्, अब सर्टेन ट्याक्सका कुराहरू होला, यो नेपालको पोलिटिकल अवस्थाले पनि चन्दाका कुराहरू होला, त्यो हिसाबले पनि कम्पनीहरूले त्यो सफ्टवेयर इन्डस्ट्रीमा त्यति खुलेर पनि चाहिँ देखाउन चाहेका हुँदैनन् र ओभरअल उनीहरूलाई अहिलेको क्यानले चाहिँ गर्न खोजेको इनिसिएटिभ चाहिँ कस्तो हो भने सफ्टवेयर बिपिओमा कति नम्बर छन्, कस्तो नेचरको प्रोजेक्टहरू छ र ओभरअल क्यानको नेतृत्वले अथवा क्यानबाट गभर्मेन्टलाई गर्न सक्ने लबी चाहिँ कस्ता खाले प्रोजेक्टमा बाहिरको लागि चाहिँ लबी गरिदिन सक्छ, कस्तो किसिमको भोइस चाहिँ बाहिर इन्टरनेसनली लैदिन सक्छ भन्ने किसिमको सोच चाहिँ क्यानको छ। हजुर, र अब यस्तो अन्तर्क्रिया कार्यक्रमको होइन अब हाम्रो देशमा हेर्ने उपयोगिता के हुन सक्ला? उपयुक्तता त ओभरअल एउटै विषयवस्तुमा काम गर्दाखेरि सुख दुःखका कुराहरू, कसैलाई इन्ट्रेस्ट छ भने इन्करेज हुनसक्छ, रुमबाट काम गर्ने छन् भने अलिकति दसजनाको टिम बनाउन सक्ला, सयजनाको टिम हुनेले दसजनाको बनाउन सक्ला, इन्ट्रेस्ट गर्नेले इन्टरप्रेनरको सुरु होला, डेफिनेटली उपयुक्तता त छ नै। हजुर, जुन यो आउटसोर्सिङ कम्पनीहरू छ होइन, अब यसको सम्भाव्यता हेर्ने हो भने त अब नेपालमा धेरै नै सम्भाव्यता छ होइन, अब यसको सम्भाव्यता अझ बढाउनको लागि क्यानले के कस्तो कामहरू गर्न सक्छ र साथसाथै यो अन्तर्क्रिया कार्यक्रमले कतिको फाइदा पुर्याउँछ? आउटसोर्सिङको विषयमा बढ्ने त अब त्यो दुविधा नै भएन, त्यो विषयमा बढ्छ नै र क्यानले गरेको रोल चाहिँ एउटा अब यो जुन बिपिओ एन्ड सफ्टवेयर कमिटी भनेरै एउटा एक किसिमको यही विषयवस्तुमा काम गरोस् भनेर कमिटी बनाएको छ र यो कमिटीले कमिटीबाट गर्न खोजेको कामलाई एकदमै फुल समर्थनका साथ पनि क्यान अगाडि बढेको छ र त्यो सँगै क्यानले अब गभर्मेन्टसित लबी गर्ने कुराहरू जुन बिपिओको विषयमा अनि इन्टरनेसनल्ली बजारमा प्रस्तुत हुने इन्टरनेसनल बजारमा चाहिँ सफ्टवेयर इन्डस्ट्रीमा के भइरहेछ र बिपिओमा के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ यताका लोकल हाम्रो इन्टरप्रेनर अथवा आउटसोर्स इन्टरप्रेनरहरूलाई चाहिँ त्यो डेलिभर गर्नको लागि पनि यो कमिटीले क्यान समेत राख्छ र ओभरअल बिपिओको लागि चाहिँ यो कमिटीले काम गर्छ र त्यो त्यसलाई चाहिँ क्यानले एकदमै राम्रोताले सपोर्ट र समर्थन गरेको छ। र अब यो सफ्टवेयरको क्षेत्रमा हेर्ने हो भने डेभलपर र भनौँ न अब सफ्टवेयर बायर जुन छ होइन उनीहरूको बिचमा होइन र अब डेभलपरले एउटा सफ्टवेयर डेभलप गर्छ र अब त्यो सफ्टवेयर चाहिँ बेचिन्छ होइन त्यो त्यसको नियमन गर्ने खासै कुनै पनि इकाइ अथवा कुनै पनि अङ्ग अहिलेसम्म बनेको छैन होइन र यो इस्युजहरूलाई चाहिँ यो टप प्रोग्राममा कतिको उठाइन्छ यस्ता इस्युजहरू? यो इस्यु राम्रो इस्युजको हिसाबले धेरै राम्रो इस्यु हो, एकदमै सेन्सिटिभ इस्यु हो तर यो इस्युमा ट्रक प्रोग्राममा चाहिँ यो इस्यु भन्दा नि हामीले एचआर र बिपिओ पोसिबिलिटिजको इस्यु छ ज्यादा। इस्यु चाहिँ कस्तो भने क्वालिटीकै विषयमा भयो, हामी क्वालिटीमा जानलाई अझै टाइम लाग्न सक्छ, यो कुरो ठिकै छ, त्यो अपकमिङ अरू यही कमिटीले गर्ने अरू इभेन्ट पनि हुनसक्छ यो विषयमा। हजुर, र अब यो जुन बिपिओसँग सम्बन्धित भनौँ न विभिन्न मुद्दाहरू छन् होइन, अब एउटा दुईवटामा मात्रै केन्द्रित भएर रहन पनि सकिन्न र अब अहिले यहाँहरूले जति पनि काम गरिरहनु भएको छ बिपिओ एन्ड सफ्टवेयर कमिटी भनेर नै क्यानले एउटा कमिटी नै गठन गराएको छ होइन र
मुख्य त बीपीओ र सफ्टवेयरको क्षेत्रमा के कस्ता कामहरु अगाडि ल्याउने प्रायोजन गरिराछ हैन र अब ती कामहरुलाई स्टेप वाइज यही हो कसरी कसरी जान्छ ती कामहरु पहिलो त यो कमिटी जुन हामी 10 जनाको कमिटी मेम्बर छौ यसमा हाम्रो लोकल सफ्टवेयर कम्पनी आउटसोर्स कम्पनीमा काम गर्नुहुने साथीहरू सबै नै हुनुहुन्छ यसमा अब पहिलो नै हामीले यो 300 कम्पनी खोजेको चाहिँ एक किसिमको सबै कम्पनीहरूसित चिनजान होस् भनेर पहिलो इभेन्ट नै यो राख्यौँ र यसपछि हामीले जुन योभन्दा पहिलाको बिपिओ एन सफ्टवेयर कमिटीले गरेका माइनोटहरू पनि धेरै नै राम्रा छन् त्यसलाई हामीले क्यारी गर्छौँ पहिलो भएसलाई र जस्तो पहिलाका एचआरका कुराहरू इन्फ्रास्ट्रक्चरका कुराहरू उठेका छन् त्यो कुरालाई चाहिँ हामीले क्यारी गर्छौँ र दोस्रो के छ भने जति पनि इन्टरनेसनल्ली बिपिओ सम्मिट हुन्छ लोकल सफ्टवेयरको कुनै प्रोग्राम हुन्छ भने त्यसमा यो कमिटीबाट एकदमै जसरी हुन्छ त्यसलाई पार्टिसिपेसन गरौँ र नेपालको बिपिओलाई अझै बढाउँ एउटा कम्प्युटर लिनेले 10 कम्प्युटर लिन सकोस् भन्ने किसिमको सोच हो र हामीले यसको लागि जस्तो अहिलेको क्यानको अवस्था चाहिँ 1 मात्रै कार्यकाल भए हुनाले काम त पक्कै गर्छौँ तर त्यति सोचे जस्तो चाहिँ 1 कार्यकालमा जति सकिन्छ त्यति चाहिँ गरिन्छ पक्कै पनि बिपिओमा यो कमिटीले केही न केही पक्कै गर्छ र अब 300 कम्पनीहरूलाई चाहिँ तपाईँहरूले यो जुन आउँदो टक प्रोग्राममा इन्कर्पोरेट गराउनु भएको छ होइन कस्ता कस्ता बिपिओ कम्पनीहरू छन् त्यसमा चाहिँ यसमा यस्तो छन् अब सामान्य कम्पनी नाम देखिएका कम्पनी पनि छन् एकदमै ठुला भनौँ न टप 1 2 पर्ने खाले कम्पनीहरू पनि छन् सबै नै समेटिएका छन् अब हाम्रो चाहना चाहिँ के हो भने भारतीय बिपिओ र सफ्टवेयर लोकल सफ्टवेयर कम्पनी र आउटसोर्स कम्पनी कुनै पनि नछुटुन् भन्ने चाहना हो हाम्रो एक किसिमको हाम्रो नेटवर्कले हाम्रो कन्ट्याक्टले जति भेटाएको छ त्यसलाई सर्कुलेसन छ साथीहरूको सहयोग सबैजना बिपिओमा लाग्ने साथीहरूको सहयोगले चाहिँ सबैजनाको पार्टिसिपेसन भयो भने हाम्रो मेजर इस्यु उठ्न सक्छ भन्ने चाहना र अब फाइनली यहाँको तर्फबाट के भन्न चाहनुहुन्छ जति पनि यस सफ्टवेयर एपिओ बिपिओमा लाग्नुभएका साथीहरू हुनुहुन्छ भने यो पेसालाई अब संरक्षण गर्ने पेसालाई चिनाउने तपाईँ हामी नै हो त्यो हिसाबले बिपिओलाई अलिकति खुलेरै लागि गर्नु पऱ्यो त्यसको लागि अब यो प्रोग्राममा पार्टिसिपेसन हौ मिलेरै अघि बढौँ भन्न चाहन्छु श्रोताहरूबिन्द यसको साथसाथै आजको लागि कार्यक्रम साइबर टाइमको निर्धारित समय पनि सकिसकेको छ टेक्निकल सपोर्टको लागि